दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सबै समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव यतिखेर राजनीतिमा खैराबैला मचिएको छ। निर्वाचन नजिकै सबै उपनिर्वाचनमा रासोबाट मेयरको उम्मेदवार बने 3000 शुल्क फार्म भर्नको लागि यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। कीर्तिपुरको मेयरमा स्वतन्त्र उम्मेदवार दिने राजमानको घोषणा हर्क साम्पाङको पूर्ण रूपमा समर्थन। सर्वोच्च अदालतका लागि प्रस्तावित 2 न्यायाधीश निरोला र पाण्डेको सुनाई आज हुँदै कुवेत उड्न लागेका 22 युवतीलाई विमानस्थलबाटै फर्काइयो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै सर्वोच्चको न्यायाधीशमा सिफारिस निरोला विरुद्धको 2 उजुरीमा सुनाई जारी। उपनिर्वाचनको तयारीमा नेपाली कांग्रेस माओवादी केन्द्र र नेकपा एमाले कसैसँग पनि गठबन्धन नगर्ने घोषणा। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई हुने खुलासा। यस्तो छ पछिल्लो अपडेट। पोखरा अदालतले दियो रवि लामिछाने बारे यस्तो आदेश। यसबारेमा पनि जानकारी। कोशिका निवर्तमान मन्त्री अधिकारीको स्पष्टीकरण। मानव तस्करको मलाई आरोप लागेको छ, मलाई प्रयोग गर्न खोजे, यो घटनाको सूचक नै मनै हो। यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। नेपाली बजारमा सुनको भाव फेरि बढ्यो, तरकारीको मूल्य कति, यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै बाबुराम भट्टराई र प्रचण्डको मुद्दा आज सुनाइ हुँदै के आउला फैसला। दीपक मनाङ्गे अहिलेसम्म भेटिरहन्, कहाँ भागे त, यसबारेमा पनि आजको समाचारमा जानकारी। नारायणगढ मुङ्ली सडक खण्डमा माइक्रो बस र बस ठोकिँदा मृत्यु हुनेको सङ्ख्या 6 पुग्यो। के कतिजना क्षति भयो, यसबारेमा पनि आजको समाचारमा जानकारी। र पोखराका मेयरको गुनासो, मलाई दुबई एयरपोर्टमा हेपियो, हप्की दप्की गरियो। कुलमान घिसिङको अडाल्ने उद्योगीले तिर्न थाले बक्यौता, कारबाही गर्न हच्कियो ओली सरकार। जीवी राईलाई कसले लुकाएको छ त, एकाएक बाहिरियो, यति ठुलो खबर। नेकपा एमालेको सबै जिम्मेवारीबाट हटाइयोस् भन्दै पूर्व मन्त्री अधिकारीले दिए निवेदन। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि गत 30 असारमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। ओली प्रधानमन्त्रीमा नियुक्ति भएसँगै डेडिकेटेड फिल्ड तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता विवादले फेरि चर्चा पायो। विवाद बढ्दै गएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पद पनि धरापमा पर्यो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै केपी शर्मा ओलीले प्राधिकरणलाई तत्काल लाइन जोड्न हुकुमी शैलीमा निर्देशन दिए। वर्तमान सरकार गठन हुनुभन्दा अघि प्राधिकरणले बक्यौता नतिरेको भन्दै ठूला 6वटा उद्योगको लाइन काटेको थियो। प्रचण्ड सरकारको साथ पाएर लाइन काटेका कुलमान घिसिङले ओलीको निर्देशनलाई व्यवस्था गरे। उनी जसरी पनि बक्यौता उठाएर छाड्ने पक्षमा देखिए। कुलमान र ओली सरकार बीच ठूलो युद्ध चलिरहेको समयमा विद्युत नियमन आयोगले पत्र पठाउँदै 3 महिनाको भाकामा बक्यौता तिर्न बाटो बनाउने भन्दै लाइन जोड्न निर्देशन दियो। त्यसपछि 8 साउनमा काटिएका उद्योगका लाइन जडान गरियो। यससँगै यो 3 महिना यो प्रकरणले सेलायो। विद्युत प्राधिकरणले गत 24 असोजमा सार्वजनिक सूचना जारी गर्दै 8 कार्तिकभित्र बक्यौता नबुझाएर फेरि लाइन काट्ने चेतावनी दियो। तर प्राधिकरणले दिएको समयमा उद्योगीले बक्यौता तिरेनन् र प्राधिकरणले 8 कार्तिकको राति बक्यौता नतिर्ने 34वटा उद्योगको लाइन काट्यो। लाइन काटेपछि फेरि सरकार र कुलमान बीच वारपारको राजनीति चल्यो। 34वटा उद्योगको लाइन काटेपछि सरकारले कुलमान घिसिङलाई जसरी पनि हटाउँछ भन्ने शङ्का आशंका थियो। यसको थालनी स्वरूप प्राधिकरण सञ्चालक समितिका 2 सदस्यलाई सरकारले कारबाही समेत गरेको थियो। तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन गर्न दिएन। त्यसपछि कुलमान माथि दबाव बढाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 15 बुँदे विवरण माग्यो। ऊर्जा मन्त्रालयले 23 असोजमा 15 दिनभित्र बुझाउने गरी 15 बुँदे विवरण माग गरेको हो। 7 असोजमा 15 दिनको अवधि सकिएपछि कुलमान घिसिङले दशैं बिदाका कारण नभ्याएको भन्दै थप समय मागे। पहिलोपटक दिउँसो 15 दिएको 15 दिनको समय सकिएको 2 सातामा उनले विवरण बुझाएका छैनन्। दशैं तिहार र छठको बिदा सकिएकाले घिसिङ 2-3 दिनभित्र विवरण बुझाउने तयारीमा रहेको बुझिएको छ। मन्त्रालयले कुलमान घिसिङसँग विद्युत प्राधिकरणका 100 कम्पनीका 4
वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, प्रक्षेप हुन बाँकी बेरेजुको अत्यावधिक विवरण, 4 वर्षमा सञ्चालक समितिका सदस्यको देश विदेश भ्रमणको विवरण लगायतका विवरण माग गरेको छ। लोड सेडिङको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका कुलमान घिसिङलाई नागरिक माझ लोकप्रिय बनाएको छ। सरकारले पदबाट हटाउने संकेत गरेपछि हाल पनि उनलाई हजारौं नागरिकले साथ दिने गरेका छन्। कुलमान घिसिङलाई सहजै हटाउन सरकार हच्किने गरेको छ। यसै पनि पछिल्लो समय सरकारप्रति नागरिक थप रुष्ट छन्। अहिलेको अवस्थामा उनलाई हटाउँदा गलत सन्देश जाने भएपछि सरकार डराएको आकलन गर्न सकिन्छ। मन्त्री परिषदले कुनै निर्णय नगरेपछि विद्युत नियमन आयोगले 14 कार्तिकमा काटिएका लाइन किस्ता तिरेर जोडिदिनु भनेर निर्देशन दिएको थियो। कुलमान घिसिङलाई हटाउने पक्षबाट सरकार पछि हटेसँगै 14 वटा उद्योगको किस्ता बदलीमा बक्यौता तिरेका छन्। उद्योगकी बक्यौता बुझाउन थालेपछि कुलमान घिसिङलाई हटाउँदा बदनाम हुन सक्ने देखेपछि सरकार आफ्नो निर्णयबाट ब्याक भएको छ। कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रको सरकारले 26 साउन 2078 मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। 4 वर्षका लागि नियुक्ति भएका उनको कार्यकाल अझै 9 महिना बाँकी छ। लामो समयदेखिको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युत बक्यौता विवाद अब भने किनारा लाग्ने संकेत देखिएको छ। सरकार र विद्युत प्राधिकरणले व्यवसायीलाई बक्यौता तिर्न र पुनरावलोकन गर्न लचकता अपनाएपछि लामो समयदेखिको विवाद समाधानतिर उन्मुख भएको हो। पछिल्लो समय उद्योगीले धमाधम किस्ताबन्दीमा बक्यौता तिर्न थालेका छन्। अब तिर्छु भन्नेलाई किस्ताबन्दी सुविधा बढाइएको छ भने बिलमा चित्त नबुझे पुनरावलोकन समिति हुँदै अदालत जाने समेत प्राधिकरणले सहज बाटो बनाइदिएको छ। दर्शकहरुमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मेतेरी बचत तथा ऋण सहकारीको रकम अपचलमा संलग्न ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। ज्योति गुरुङ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। गुरुङ र भण्डारी विरुद्ध इन्टरपोलको महासचिवालयबाट रेड नोटिस जारी भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। उहाँहरू विरुद्ध रेड नोटिस जारी भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मेतेरी बचतको रकम अपचलन गरेको आरोपमा जाहेरी दर्ता गरेर उनीहरू विरुद्ध नोटिस जारी गर्न नेशनल सेन्ट्रल ब्युरो एनसीबीले इन्टरपोलको महासचिवालयमा पत्रचार गरेको थियो। मेतेरीको रकम अपचलन गरेको भन्दै सो सहकारीका सञ्चालक समिति सदस्य बोधविक्रम थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएका थिए। गुरुङ र बर्दिया घर भएका ज्योति भण्डारीले सहकारीको 3 करोड 44 लाख रुपियाँ अपचलन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निस्किएको छ। भण्डारी कम्बोडियामा लुकेको आशंका गरिएको छ। उनले ज्योति गुरुङबाट पनि रकम लगेर ऋण फिर्ता नगरेको सहकारीका सञ्चालकहरूले बताएका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा गुरुङ, भण्डारी, सुजन साक्य, हितमान साक्य र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। सहकारीबाट उनीहरूले 12 करोड 51 लाख रुपियाँ अपचलन गरेको आरोप लागेको छ। धनराज गुरुङ ज्योतिले 2076 फागुन 29 मा ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गरेको समेत भेटिएको छ। दर्शकहरुमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोशी प्रदेश सभा सदस्य तथा निवर्तमान मन्त्री लीला भल्लभ अधिकारीले नेकपा एमाले पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्न पार्टीमा निवेदन दिएका छन्। नेकपा एमालेको प्रतिनिधि परिषद सदस्य रहेका अधिकारीले नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतेवडालाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरी पाऊँ भन्दै निवेदन दिएका हुन्। जापान भ्रमणको सिलसिलामा उठेको सार्वजनिक टिक्रा टिप्पणी र आरोपप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भई त्यसबारेमा स्वतन्त्र र निष्पक्ष अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी पदमुक्त गरिदिन उनले निवेदनमा भनेका छन्। आफूले आन्तरिक मामिला तथा कानून मन्त्रीको पदबाट राजीनामा बुझाइसकेको पार्टी परिवारलाई अवगत नै छ। उनले बुझाएको निवेदनमा भनिएको छ, म माथि उठेका सार्वजनिक टिक्का टिप्पणी र आरोपको सत्य तथ्य छानबिनमा सहयोग पुर्याउने उद्देश्यले अनुसन्धान तथा छानबिनको अन्तिम टुङ्गो नलागेसम्म पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरी पाऊँ। उनले संसदीय जिम्मेवारीको बारेमा भने केही बोलेका छैनन्। आफू निर्वाचित सदस्य भएकोले जनताद्वारा निर्वाचित सदस्यको हैसियतले आफू प्रदेशसभा सदस्यको जिम्मेवारीमा भने रहने बताएका छन्। मैले पार्टी भित्रबाट मलाई अनुसन्धान गर्नको लागि कुनै हस्तक्षेप नहोस् र निष्पक्ष छानबिन होस् भनेर पार्टीलाई प्रतिनिधि परिषद सदस्यको जिम्मेवारीबाट हटाउन निवेदन दिएको हुँ। उनले भने संसदीय जिम्मेवारीको बारेमा मैले केही उल्लेख गरेको छैन। उनले यसअघि जापान जाने क्रममा आफूमाथि विभिन्न टिक्का टिप्पणी भएको भन्दै कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतबाट राजीनामा दिएका थिए।
दर्शकहरु त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। आफू र आफ्ना मान्छे बोर्डमा बस्ने अनि घर जग्गा र मिडियामा लगानी, जीबी राई जितन बाबु राईको धन्दा यो हो। यो समूहले सहकारीमा बचतकर्ताको 16 अर्ब भन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलायो। कुनै बेला हर्बो इन्टरनेसनलका साझेदार रहेका जीबी राईले 2066 मा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068 मा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब 1 दर्जन भन्दा बढी सहकारी सञ्चालनमा ल्याएका थिए। तिनी सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर्स हब, नेचर नेस्ट लगायतको नाममा नेपाल सहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाए। यो समूहले 5वटा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन समितिको प्रतिवेदनमै उल्लेख छ। गोर्खा मिडियामा जीविका साझेदार रहेका रासोपाका सभापति लामिछाने, प्रहरी पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरीको कठघारामा छन्। तर अर्बौं ठगीको नेतृत्व गरेका जीबी राई भने वर्षौंदेखि फरार छन्। उनी फरार पछि 3 गृहमन्त्री फेरिएका छन्, तर कसैले पनि उनलाई समात्न भने सकेका छैनन् अथवा आँट गरेका छैनन्। नारायण काजी श्रेष्ठ पछि उपप्रधान एवं गृहमन्त्री बनेका रविले त जीबीको लोकेसन नै पत्ता लगाइसकेको भन्दै गफ दिए, गफ चुटे। तर गत असारमा गठबन्धन फेरिएपछि उनले विवादित अभिव्यक्ति पनि दिएका थिए। जीबी राईले नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको थियो। सरकारबाट हट्नु पर्यो, उनको पनि यो गफ मात्र थियो। जीबी फरार रहेका बेला प्रश्न उठाउनेका हालका गृहमन्त्री रमेश लेखक पनि जिउँदै छन् र उनी बहाल गृहमन्त्री समेत छन्। उनी गृहमन्त्री भएको 4.5 महिना भइसकेको छ। लेखकले पनि जीबीलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढेको बताएका थिए। तर मलेसियामा लुकेर बसेका भनिएका जीबीलाई राजनीतिक संरक्षण रहेको आशंका पनि गर्न थालिएको छ। सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले त जीबी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीबी राईलाई संरक्षण गरेको आरोप समेत लगाउने भएका छन्। समितिले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले जीबी राईलाई नेपाल ल्याउँदा रासोपाको अर्को नेता जोडिने र काङ्ग्रेस एमालेका ठूला नेता पनि जोडिने देखिएकाले यिनीहरू सबै मिलेर जीबी राईलाई संरक्षण गरेको हो कि जस्तो देखाउने गरेको उनको भनाइ छ। हुन पनि जीबी राई पक्राउ पर्दा रासोपा, एमाले, काङ्ग्रेस र माओवादी नेताहरूको पोल खुल्ने भएछ। जीबीका साझेदार रासोपा सभापति लामिछाने त पक्राउ परिसकेका छन्, तर उनका कम्पनीका साझेदार नेताहरू पनि रहेका छन्। माओवादी नेता पूर्व उपराष्ट्रपति नन्द बहादुर पुन पुत्र दिपेश पनि सहकारी ठगीमा मुछिएका पात्र हुन्। उनी हाल धरोटीमा रिहा भए पनि सुप्रिम सहकारीका ठगीको मुद्दा भने चलिरहेको छ। यो सहकारी ठगीको मुख्य नायिके जीबी राई हुन्। जीबी राईलाई समात्न नसकेको हो कि डराएको हो भन्ने आम जनताको चासोको विषय समेत बन्न पुगेको छ। दर्शकहरु त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा धमाधम अन्तर्राष्ट्रिय उडान हुन थालेको छ। सोही क्रममा आज 3वटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्दैछन्। निर्माण सम्पन्न भएको लामो समयपछि यो विमानस्थलमा नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स, जजिरा एयर फ्लाइ दुवैले अन्तर्राष्ट्रिय उडान भर्न लागेका हुन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विमानस्थलबाट पहिलोपटक आज अहिलेसम्मकै 3वटा अन्तर्राष्ट्रिय उडान हुन लागेका छन्। गौतम बुद्ध विमानस्थल उद्घाटन भएपछि पहिलोपटक यति धेरै संख्यामा उडान हुन लागेको हो। यसले यो विमानस्थल आगामी दिनमा व्यावसायिक उडानहरू बढ्नेछ र यात्रुहरूको आकर्षण पनि बढ्ने देखिएको छ। नेपाल एयरलाइन्स र जजिरा एयरले पुनः उडान गर्न लागेका हुन् भने फ्लाइ दुवैले पहिलोपटक गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न थालेको छ। यसअघि गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हवाई सेवा कम्पनीको संख्या 4 पुगेको छ। साथै थाई एयर एसियाले शुक्रबार दोस्रो पटक भैरवबाट ब्याङ्किङ उडान गर्ने जनाएको थियो। थाई एयर एसियाले यही कार्तिक 18 गतेदेखि व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीले साताको 2 दिन सोमबार र बिहिबार ब्याङ्कक उडान गर्ने गरी उडान अनुमति पाएको छ। गौतम बुद्ध विमानस्थलमा छिट्टै कतार एयरवेजले पनि उडान गर्नेछ। दर्शकहरु त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। रोजगारीका लागि कुवेत उड्न लागेका 22 जना युवतीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको छ। भिजिट भिसामा कुवेत उडाइन लागेका 22 जना युवतीलाई मानव तस्करीको आशंकामा विमानस्थल अध्यागमनले फर्काइदिएको हो। उनीहरू हिमालय एयरलाइन्सको बिहिबार राति 9:45 को उडानबाट कुवेत जान लागेका थिए। दुबई हुँदै कुवेत जान लागेका उनीहरूसँग एकातिरको बोर्डिङ पास र अर्कातिरको भिसा भएको फेला पारेपछि राति नै फिर्ता गरिएको विमानस्थल अध्यागमन प्रमुख
प्रमुख तीर्थराज भट्टराईले जानकारी दिएका छन्। फर्काइएका युवतीहरूको टिकट पनि एकतर्फी मात्रै रहेको पाइएको जानकारी दिँदै भट्टराईले भने बदमाशी प्रष्ट देखिएपछि फिर्ता गरेका हुन्। उनीहरूसँग दुबईको भिसा र कुवेतको बोर्डिङ पास थियो। घटनामा कसैलाई पक्राउ गरिएको छैन। एकजना पुरुषलाई प्रहरले नियन्त्रणमा लिएर सोधपुछ गरिएको छ तर पछि छोडिएको उनले जानकारी दिए। नेपाली युवती भिजिट भिसामा विभिन्न मुलुक जाने र अवैध रूपमा विभिन्न श्रमजन्य कार्यमा संलग्न हुने कारण सरकारले त्यसलाई नियमन र व्यवस्थापनको काम अगाडि बढाएको थियो। विमानस्थल अध्यागमनका पूर्व प्रमुख गोविन्द प्रसाद रिजालको संयोजकत्वमा कार्यदल समेत बनाइएको थियो। दर्शकहरूमा त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई विपक्षी बनाई पूर्व लडाकुले दायर गरेको एक रिटमा सर्वोच्च अदालतमा आज सुनाइका लागि पेशी तोकिएको छ। पूर्व बाल सैनिक लेनिन विष्टले दर्ता गरेको 2 थान निवेदन सुनाइका लागि पेशी तोकिएको हो। न्यायाधीशहरू मनिष कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी तोकिएको छ। रिटमा माओवादीका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईलाई विपक्षी बनाइएको छ। रिटमा युद्धमा बाल सेना प्रयोग गरेको भन्दै कारबाही गर्न माग गरिएको छ। विष्टले सुरुमा 2080 जेठ 28 गते रिट दर्ता गरेका थिए भने उक्त रिटको फैसला नभएपछि पुनः 2081 भदौ 24 गते दोस्रो मुद्दा दायर गरेका थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित 2 कानुन संशोधनका क्रममा बाल सेनाको सरोकार उपेक्षा गरिएको दाबी रिटमा गरिएको छ। दुवै रिट यसअघि 2 पटक हेर्न नभ्याइने हुँदै सुनाई सर्दै आएको थियो। भदौ 30 र असोज 7 गते पेशी तोकिए पनि सुनाई हुन भने सकेको थिएन। दर्शकहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। संगठित रूपमा सहकारीको पैसा हिँड्न बिना र सम्पत्ति शुद्धिकरण कसुर समेतको आरोपमा राष्ट्रिय शुद्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान भइराखेको छ। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले समेत पटक पटक अनुमति दिइसकेको छ। तर राष्ट्रपाका नेताहरू भने सभापति लामिछानेले गरेको कसुरमा कम्पनी एन मात्र आकर्षित हुने तर्क गरिरहेका छन्। एकपछि अर्को नेताको जोड त्यसैमा रहेको छ। केही दिन अघि राष्ट्रपाका उपसभापति डोलप्रसाद अर्याल डीपीले यस्तो तर्क गर्दै भाषण गरे। गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी एन आकर्षित हुन्छ। कम्पनी एनले हेर्ने हो तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ उनले प्रश्न गर्दै भनेका छन्। तिहार छेकमा लामिछानेलाई कारागारमा भेटेर फर्किएका सभापति स्वर्णिम वाग्लेले बयानको प्रसङ्ग झिक्दै फेसबुकमा लेखेका थिए। राजनीति प्रतिशोधका लागि अनावश्यक प्रहरी हिरासतमा राखिनु भएका राष्ट्रपा सभापति रवि लामिछानेसँग हिजो साँझ भेट भयो। सहकारी भन्दा पनि कम्पनी एनतर्फ लक्षित 80 वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाए। उनीहरूले लामिछानेलाई कम्पनी एन मात्र आकर्षित हुने तर्क के का आधारमा भनिरहेका छन् भनेर हामीले राष्ट्रपति नेता शिशिर खनाललाई सोधेका छौँ। राष्ट्रपा सांसद खनाल सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिका सदस्य पनि हुन्। हामीले गरेको छानबिनको निष्कर्षमै पनि सहकारीको पैसा कम्पनीमा ल्याउनमा रवि लामिछानेको संलग्नता नभेटिएको उल्लेख छ। उहाँको संलग्नता पुष्टि हुने कुनै कागजात हामीले भेटेनौँ। गोर्खा मिडियामा आएको रकम सबै आफ्नो ऋण भएको भनेर अध्यक्ष जीवी राईले हस्ताक्षर गरेका छन्। उनले जिम्मा लिएको कुरा भयो खनालले भनेका छन्। जीवी राईले गोर्खा मिडियामा ल्याएपछि मात्र रवि लामिछानेले प्रबन्ध निर्देशक एमडीको रूपमा त्यो पैसा चलाएको देखिएका कारण कम्पनी एन मात्र आकर्षित हुने उनको तर्क छ। गोर्खा मिडिया त कम्पनी भयो, कम्पनीमा कसले कसरी पैसा चलायो, चलाउने वा नचलाउने भन्ने सबै कुरा कम्पनी एनले हेर्ने हो भन्ने हाम्रो तर्क हो। सूर्यदर्शन, सुप्रिम, सहारा लगायतका सहकारीबाट गोर्खा मिडियामा सञ्चालकहरूको नाममा ऋण खडा भएर गोर्खा मिडियामा पैसा पठाएका तथ्य प्रमाण भेटिएका छन्। गोर्खा मिडियाका सञ्चालक मध्ये एक रवि लामिछानेकै नाममा सहकारीमा ऋण खडा भएर उनी साझेदार रहेको गोर्खा मिडियामै त्यो पैसा पुगिसकेपछि त सहकारीको पैसा ल्याउन उनको संलग्नता छ भनेर लामिछानेमाथि छानबिन हुनु पर्यो होइन र भन्ने प्रश्न खनालले गरे। छानबिन नगर्ने भनेर त रवि लामिछानेले पनि भन्नुभएको छैन, तर हामीले बाहिर आएका तथ्य र छानबिन समितिमा बसेर गरेको अध्ययनपछि नै उहाँको संलग्नता पुष्टि हुने प्रमाण छैन भनेका छौँ। अब लामिछानेका हकमा कम्पनी एन मात्र आकर्षित हुने कुरामा राष्ट्रपका नेताहरूको जोड किन छ भन्ने विषय हेरौँ। सहकारीबाट कुनै पनि कम्पनीमा ऋण वा लगानी ल्याई कारबाही हुन्छ भनेर कम्पनी एनमा लेखेको छैन। कम्पनी सम्बन्धी नियमावली 2072 मा मात्र कम्पनीले सहकारीको पैसा ल्याउन नपाउने व्यवस्था गरेको छ र
कारबाहीको कुनै व्यवस्था गरेको छैन। कुनै पनि नियम वा विनियममा कारबाहीको व्यवस्था गरिएको हुँदैन। कारबाही व्यवस्था ऐनले मात्रै गर्नुपर्छ। गोर्खा मिडियामा पैसा आइसकेपछिको कारोबारमा मात्र रवि लामिछानेको संलग्नता रहेकाले उनको हकमा कम्पनी ऐन मात्र आकर्षित हुन्छ भनेर रासोपाका नेताहरूले तर्क गर्नुको पछिको कारण यही हो। यो ऐन मात्र आकर्षित भएर लामिछानेलाई भोलि कानुनी रूपमै कुनै कारबाही नहोस् भन्ने मनुष्य रासोपा नेताहरूले गरेका छन्। अब हेरौँ के लामिछानेका हकमा साँच्चै नै कम्पनी ऐन मात्र आकर्षित हुन्छ त वा सहकारी लगायत अरू ऐन पनि आकर्षित हुन्छन्। महानिदेश वक्ता कार्यालयका एक उच्च अधिकारी लामिछानेको विषयमा कम्पनी ऐन मात्र आकर्षित हुन्छ भन्ने कुरा बचकाना भएको बताउँछन्। कम्पनी ऐन देवानी कानुन हो। कम्पनीको हिसाब किताबमा गडबड गरेमा अरू सञ्चालकले जिल्ला अदालतमा मुद्दा गर्छन्। कुनै कम्पनीले कानुन बमोजिम दर्ता लगायतका काम गरिरहेको छैन भने कम्पनी रजिस्ट्रारको कार्यालयले पनि हेर्ने हो उनले भने। तर सहकारीको रकम लामिछाने साझेदार र एमडी भएको कम्पनीमा गैर कानुन तवरले गएको र त्यो रकम परिचालन उनीले गरेको देखिएको छ। त्यही भएर अनुसन्धान जारी छ। भोलि संलग्नता नदेखिए भने अर्कै कुरा हो। नत्र कम्पनी ऐन बाहेक अरू ऐन आकर्षित नहुने भन्ने तर्क कसैसँग मिल्दैन। उनका अनुसार सहकारीको रकम कसरी चलाउने, त्यसमा अपचलन भए के कसरी कारबाही हुने व्यवस्था सहकारी ऐनले नै गर्ने बताएका छन्। कम्पनी वा त्यसका सञ्चालक जोडिएर आए त्यस्तो कम्पनीलाई कारबाही पनि सहकारी कानुनले गर्न मिल्नेछ। अधिवक्ता लेखनाथ नेउपानेले पनि संसदीय छानबिन समितिको रिपोर्ट तथा सार्वजनिक भएका तथ्यहरूले नै सहकारीबाट कानुन विपरीत पैसा ल्याएर गोर्खा मिडिया चलाएको देखिएपछि त्यसका सञ्चालकहरूमाथि सहकारी ऐन अनुसारको कारबाही अगाडि बढ्नु स्वाभाविक भएको बताएका छन्। कम्पनीभित्रको पैसा हिनाबिना पारेको विषय मात्र भए कम्पनी ऐन लागू हुन्थ्यो। यो त सहकारीको पैसा कानुन विपरीत कम्पनीमा ल्याएको विषय हो। त्यसैले सहकारी ऐन अनुसार कारबाही हुने बताइएको छ। दर्शक महानुभाव त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा संसदका प्रमुख राजनीतिक दलहरूले एक्लै भिड्ने रणनीति सहितको तयारीमा जुटेका छन्। स्थानीयदेखि सङ्घीय संसद समेत पहिलो बनेको नेपाली काङ्ग्रेस, दोस्रो दल बनेको नेकपा एमाले र तेस्रो दल नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनदेखि नै चुनावी गठबन्धनको संस्कृति तोड्ने घोषणा गरेर चुनावी तयारीमा लागेका हुन्। देशका विभिन्न पालिकामा रिक्त 44 पदमा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि गर्ने, निर्देशिका निर्माण र उम्मेद्वारहरूको मनोनयन प्रक्रिया सम्बन्धी कामलाई प्राथमिकताका साथ आवश्यक तयारी गरिरहेको छ। गत 2079 भएको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बीच धेरै ठाउँमा चुनावी गठबन्धन भएको थियो। त्यसमा नेकपा एकीकृत समाजवादी समेत सामेल थियो। त्यस्तै 2074 को स्थानीय तहको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र बीच धेरै ठाउँमा चुनावी तालमेल भएको थियो। 2074 र 2079 को सङ्घीय र प्रादेशिक चुनावमा पनि एमाले माओवादी र काङ्ग्रेस माओवादी बीच चुनावी एकता गरेका थिए। चुनाव अगाडि गरिने तालमेलका विषयमा पार्टीभित्र र बाहिरबाट दलहरूमाथि कैयौं प्रश्न उठेपछि पछिल्लो पटक तिनैवटै ठुला दलले आगामी निर्वाचनमा चुनावी गठबन्धन नगर्ने आफ्नो दलको सम्मेलनबाटै पारित गरिसकेका छन्। यद्यपि शीर्ष नेताहरूको मन बहकियो भने ती निर्णयलाई उल्टाएर पनि फेरि चुनावी तालमेल गर्न सक्ने अवस्थालाई नकार्न नसकिने कतिपय नेताहरूले प्रतिक्रिया दिँदै आएका छन्। तर सत्ता सहयात्रामा ठुला दल नेपाली काङ्ग्रेस एमाले बीच गठबन्धन भएपछि चुनावी तालमेलको संस्कृतिलाई दलहरूले प्राथमिकतामा नराखेको राजनीति वृत्तमा चर्चा चलेको छ। स्थानीय तहको चुनावलाई आफ्नो पोल्टामा पार्नका लागि सबै दलहरू आन्तरिक तयारीमा जुटेका छन्। मनोनयन दर्ता मङ्सिर 2 मा हुने भएपछि दलहरूले आफ्ना उम्मेद्वार छनौटको कामलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। कीर्तिपुर नगरपालिका प्रमुख, मोरङको ग्राम थान गाउँपालिका अध्यक्ष, दोलखा दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष, ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख र कैलालीको जिल्ला समन्वय समिति प्रमुखको उपनिर्वाचन हुने भएको छ। त्यस्तै बाँकी देशभर रिक्त रहेका 44 वटा वडाध्यक्षका लागि पनि मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको निर्वाचन आयोगले जनाएको छ। उक्त चुनावी तयारीका लागि नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयुक्त जत्थोमा समिति गठन गरेको छ। सो समितिको बैठकले 7वटै प्रदेश अन्तर्पार्टी समन्वय, स्थानीय तह समन्वय र प्रचार संयोजक समिति बनाएर काङ्ग्रेसले चुनावी रणनीतिलाई तीव्र बनाएको महामन्त्री एवं स्थानीय तह उपनिर्वाचन परिचालन समितिका संयोजक विश्वप्रकाश शर्माले जानकारी दिए। त्यस्तै नेकपा एमाले पनि धेरै उम्मेद्वारहरू टुङ्गो लगाइसकेको जनाएको छ। उपनिर्वाचनमा आफू
नेताहरू आवश्यक पूर्व तयारीका लागि पार्टीको बैठक बस्ने र रणनीतिहरू तय गर्दै गरेको एमाले उपमहासचिव प्रदीप कुमार जानकारी दिएका छन्। उता नेकपा माओवादी केन्द्रले पनि उपनिर्वाचनमा सत्ता गठबन्धनहरू बाहेकका दलसँग सहकार्य गर्न सक्ने तर घोषित रूपमा चुनावी गठबन्धन नगर्ने जनाएको छ। कार्तिक 26 गतेसम्ममा स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार सिफारिस गरिसक्न तल्लो कमिटीलाई पार्टी कमिटीले निर्देशन दिएको छ। उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आन्तरिक तयारीलाई तीव्र बनाएको छ। उम्मेद्वार तय गर्नु अघि नै केन्द्रीय नेताहरूलाई फिल्डमा पठाएर वस्तुस्थिति बुझ्न लगाएको राप्रपाले उपनिर्वाचन हुने सबै 44 पदमा उम्मेद्वार फाइनल गरेर प्रचार प्रसारलाई तीव्रता दिन लागेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। संसदको चौथो ठूलो दल रासपाले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने भएको छ। उक्त दलले पार्टीले 7वटा प्रदेशमा चुनावी अभियान अगाडि बढाउन विभिन्न नेताहरूलाई जिम्मेवारी दिनुका साथै प्राइमरी इलेक्सनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। रासपाले चुनावी तालमेलका लागि सन्दर्भ भने बोलेको छैन।